अब यसमा म बढी बोल्न त चाहिनँ, तर पनि हाम्रो कृषि मन्त्रालयका सरले जुन भन्नुभयो, वास्तवमा कृषि क्षेत्र चाहिने अब विदेशी लगानीको लागि अहिलेसम्म तीनटा ऐन आयो। 38मा आयो, 49मा आयो र यो 75मा आयो। 38को ऐनमा यो क्षेत्रहरू बन्देज थिएन, 49को ऐनमा केही रूपमा बन्देज थियो र 75को ऐनले पनि बन्देज गरेको थियो। तर हाम्रो कृषि मन्त्रालयका सरले भने जस्तै वास्तवमा खालि बन्देज मात्र गरेर हुन्छ कि रेगुलेट गरेर जाने, आउने नदिने कि आएकोलाई व्यवस्थित गरेर जाने। र यो बारम्बार छलफलको कुरा भएको नभएको सम्बन्धमा छलफल भएको, मैले जानेको सम्बन्धमा छलफल भएको हो र छलफलमा अब को सहभागी थियो यो डिटेलमा भन्न सकिन्छ, तर मैले थाहा पाएकोमा मन्त्रालय स्तरमा यो छलफलहरू भएका हुन् र यसमा सहभागीहरू पनि भएका थिए। अब छलफलमा कोही छुटेका होलान् भने त चाहिँ अब सहभागीका सङ्ख्याहरू यो सहभागी को थियो त्यो मलाई डिटेल भएन, तर छलफल चाहिँ भएको हो, समिति नै गठन भएको जस्तो मलाई लाग्छ। र यो आइसकेपछि पनि विगतको तथ्याङ्क हेर्ने हो भने अहिलेसम्म विदेशी लगानी कृषि क्षेत्रमा 290वटा देखिन्छ हाम्रो तथ्याङ्कबाट। उद्योग विभागको तथ्याङ्कबाट 290वटा उद्योगहरूमा आएको छ, जसमा चाहिँ ठुला उद्योग भनेको 4वटा हो। त्यो 4वटा उद्योग भनेको ठुला उद्योग भनेको सबै 50 करोडका नबुझ्नु होला, किनभने ठुला उद्योगको परिभाषा 38 सालमा छुट्टै थियो, 49 सालमा छुट्टै थियो पुँजीको हिसाबमा। अहिले आएर 50 करोड भएको कारणले यो पुराना उद्योगहरू 50 करोडको लगानी हो भने नबुझ्नु होला। ठुला उद्योग अहिलेसम्म 4वटा आएछन्, अहिले पनि खोलिएको ठुला उद्योग मात्रै हो। तर ठुलो उद्योगमा अनुसूचीमा अहिले हाम्रो अनिको सरले भने जस्तो अनुसूची नेगेटिभ लिस्ट हो, जुनमा विदेशी लगानी गर्न पाइँदैन। ऐनको अनुसूचीमा छ, एउटा मात्र अनुसूची छ। त्यो अनुसूचीमा केही परिवर्तन गर्नु पर्यो भने मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले गर्न सक्छ। मन्त्री परिषदले गरेपछि लाग्छ, त्यस कारणले संसदमै जानुपर्छ अनुसूची। त्यो ऐनको अन्य दफामा संसदमा जानुपर्छ, तर अनुसूचीको लागि चाहिँ नै संसदमा जानुपर्ने होइन, मन्त्री परिषदले गर्न सक्छ। यो चाहिँ क्लियर गरेँ र यसमा आइसकेपछि यसलाई होला आएकोमा समस्याहरू छन् भन्ने कुरा म यहाँ बुझिरहेको छ। त्यो समस्याहरूमा छलफल गर्नलाई अहिले हाम्रो कृषिको सरले भने जस्तै बरु आउन दिउँ। आउनको लागि के कुराले हामीले आफ्नो भनौँ स्वदेशी उद्योगलाई या उद्योगपतिलाई श्रमिकलाई सम्वर्धन गर्न सक्छौँ, उहाँलाई बढावा दिन सक्छौँ, साथसाथै विदेशी लगानी पनि प्रोत्साहन गर्न सक्छौँ। र त्यसको मापदण्ड बनाउनुपर्छ भने मापदण्ड बनाउनको लागि मन्त्रालय स्तरबाट हुनसक्छ, त्यो ठुलो कुरा हुँदैन, तर यसमा छलफल गरेर बनाउन सकिन्छ होला। निर्देशिकाहरू डढाएर मात्र बस्ने कि होइन त्यसलाई विस्तृत गरेर जाने। तर यस सम्बन्धमा मलाई लाग्छ कि छलफल गर्नलाई उद्योग मन्त्रालय पनि हुन्छ, होइन भने हामी उद्योग विभाग समस्या छ भने उद्योग विभागबाट पनि आयो भने पनि मापदण्ड बनाएर हामी छलफल गरेर बरु त्यो मापदण्ड बनाएर कसरी दुईटैको लागि फलिफाप होस्, राज्यलाई पनि होस्, विदेशी लगानीलाई होस् र स्वदेशी उद्योगलाई पनि मार्न परोस्। त्यो हिसाबमा छलफल गर्नको लागि र त्यो मापदण्ड बनाएर हामी पोजिटिभ हुन्छौँ। हामी त्यसमा चाहिँ समर्थनै गर्छौँ। आयो भने हामीले त्यसमा चाहिँ हामीले हाम्रो तर्फबाट के गर्नुपर्छ उद्योग विभागले गर्छ र मलाई लाग्छ उद्योग मन्त्रालय पनि यसलाई ठुलै छ। प्रोटेस्ट मात्र भयो, तर चाहिँ समझ अहिले जुन कुरा आइरहेको छ कि यसलाई कसरी रेगुलेट गर्ने भन्दाखेरि त्यो रेगुलेटको हिसाबमा गयो भने राम्रो हुन्छ। र विदेशी लगानीलाई किनभने हामी अब अन्तर्राष्ट्रिय मञ्चमा भएको कारणले एक्लै बस्न सक्दैनौँ। हाम्रो सरले भनिहाल्नु विदेशी लगानीलाई ठ्याम्मै कृषि क्षेत्रमा बन्दै गर्ने कि त्यसलाई रेगुलेट गरेर जाने, त्यो विचार्ने कुरा हो। रेगुलेट गर्ने हो भने के कसरी रेगुलेट गर्ने, व्यवसाय साथीहरूको त्यसको आयो भने त्यसलाई हामीले समाधान गरेर उपयुक्त चाहिने कुराहरू समाधान गरेर जान सकिन्छ। त्यसमा चाहिँ मलाई ठुलो कुरा छैन। अनुसूचीमा आउने बित्तिकैमा अहिले नै विदेशी लगानीको घरती कृषि क्षेत्रमा आइहाल्यो भन्ने छैन, अहिलेसम्म कुनै आएको पनि छैन। हामी विदेशी लगानी शाखामा या उद्योग विभागमा अहिलेसम्म कुनै प्रपोजल आएको पनि छैन, त्यस कारण ढिलो भइसकेको छैन। जस विरोध प्रकट भयो त्यो चाहिँ चासोको विषय कुरा भयो, ठिकै हो, समयमै भयो। त्यसलाई चाहिँ सम्बोधन गर्नलाई कसरी गर्न चाहिँ त्यो सहकार्य हुन्छ। यति भन्दै म आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद। धन्यवाद उदय कुमार गुप्ता सर। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामी यो कार्यक्रम 4 बजे सकाउनेछौँ। हामीसँग अब वक्ता छैन, 1-2जना मात्रै छ। यसै बिचमा हामीलाई एकजना वक्ता, हामीसँग एकजना वक्ता मात्रै बाँकी छ। त्यसै बिचमा नेपाल केन्द्रीय जडीबुटी सहकारी संघ लिमिटेडका अध्यक्ष हुनुहुन्छ ईश्वरी प्रसाद पाण्डे। उहाँले म केही कुरा राख्छु भन्नुभएको छ। उहाँलाई 1 देखि 2 मिनटमा आफ्नो कुरा राख्न म आग्रह गर्दछु।
थ्याङ्क यू सजिलो भयो। अब म यो राष्ट्रिय किसान आयोगका सदस्य एवं प्रवक्ता हुनुहुन्छ हाम्रो आदरणीय रविन्द्र केसी सर। उहाँलाई यो कृषिमा वैदेशिक लगानी खुला किन यो आयोग हो र यसले नीति निर्माणमा सरकारलाई सहयोग पुर्याइराखेको छ र किसानलाई एउटा दिशानिर्देश र सरकारलाई पनि एउटा दिशानिर्देश दिने काम यो आयोगले गरिराखेको छ र उहाँको भनाइ एकदम महत्त्वपूर्ण हुनसक्छ सरकारलाई पनि र उद्योगीलाई पनि। रविन्द्र केसी सरलाई आफ्नो कुरा राख्नको लागि आग्रह गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस बेरमा मैं कृषिमा विदेशी लगानी भनेर विदेशी लगानी खुला किन भन्ने सन्दर्भका अध्यक्षज्यू र यहाँ देशमा आश्रित हाम्रो कृषि तथा पश्चिम विकास मन्त्रालयका सहसचिव प्रवक्ता पनि हुनुहुन्छ हाम्रो श्री राम घिमिरे सर, उद्योग मन्त्रालयका हाम्रो सचिव जतिको होला है, लगायत देशमा आश्रित अघिराज भण्डारीजी होइन, लगायत तपाईँ पत्रकार साथीहरू र किसान प्रतिनिधि मित्रहरू, यो सब्जेक्ट साह्रै महत्त्वपूर्ण छ। सर्वप्रथम त मैले यहाँहरूसँग क्षमा प्रार्थी छु। हाम्रो आयोगको स्थापना दिवस थियो आज। यसमा मन्त्री हाम्रो सम्बन्धित विभागको मन्त्री पद्मकुमार अर्याल, दुवैजना सचिवहरू लगायत धेरैजनाको सहभागिता थियो। धेरै बनाएर अहिलेको अवस्थामा थियो। उहाँहरूसँग हामी छलफल गर्थ्यौँ। मलाई चाहिँ हाम्रो मनोजीले भन्नुभएको थियो यो टपिक साह्रै राम्रो हो, किनभने यो नेपालको जुन 2/3 मेजोरिटी द्वितीयभन्दा बढी कुनै न कुनै ढङ्गले कृषिमा आबद्ध छ र हाम्रो रोजगारीको सवालमा आय आर्जनको सवालमा कुनै ढङ्गले एउटा भैँसी पालेर हुन्छ अथवा कुखुरा पालेर हुन्छ, अन्डा बेचेर हुन्छ, कुनै न कुनै ढङ्गले आफ्नो जीवनयापन सञ्चालन गरेर हामी आइरहेका छौँ। आयोग स्थापना भएको दोस्रो सालमा वैदेशिक लगानीको सन्दर्भमा हामीले ठुलो एउटा इन्टरेक्सन कार्यक्रम राखेका थियौँ, त्यो 32 पुतलीमा। त्यति बेला सम्बन्धित मन्त्रालय उद्योग मन्त्रालयबाट नै कार्यक्रम प्रस्तुत लगाएका थियौँ र राष्ट्र ब्याङ्कको पनि उपस्थित थियो त्यसमा, अर्थ मन्त्रालय लगायत ठुलो एउटा थियो। राजनीति पार्टीको कुरा गर्नुपर्दा नेपाली काङ्ग्रेसबाट महामन्त्री शशाङ्क परियाला हुनुहुन्थ्यो, तत्कालीन पार्टीबाट प्रचण्ड हुनुहुन्थ्यो र वैदेशिक लगानी नेपालको सन्दर्भमा लगानी गर्ने उपलब्धि छ कि छैन, यदि छ भने कसरी छ, यदि छैन भने कसरी हुन सक्दैन भन्ने सन्दर्भमा हामीले ठुलो एउटा छलफल गराएका थियौँ। आयोगको तर्फबाट हामीले कार्य प्रस्तुत गरेका थियौँ र उद्योग मन्त्रालयको तर्फबाट कार्यपत्र प्रस्तुत भएको थियो। ठुलो छलफल त्यति बेला पनि यसको चाहिँ एउटा ठुलो मतलब गर्मागर्मी सुरुवात हुन थालेको थियो अनि आयोगको ध्यान आकर्षण भयो र हामीले राख्यौँ। अघि कतिपय हाम्रो मन्त्रालयको सहसचिवले भन्नुभयो, श्री राम घिमिरे सरले पनि उद्योग मन्त्रालयको उहाँले भन्नुभयो नेपालको सन्दर्भमा वैदेशिक लगानी चाहिन्न भन्ने होइन, बडो महत्त्वपूर्ण। हाम्रो विकसित देश छौँ, विकासमुख देश हो नेपाल। यति मात्र होइन, यसलाई आधुनिकता संसार कहाँ आधुनिकता गर्नुपर्छ। विज्ञानले कत्रो चमत्कार गरिसक्यो है, त्यो एउटा अवस्था छ। हामी यथास्थित हिजोको कोदो कोदालोमा निर्भर छौँ, आत्मनिर्भर छौँ अझै होइन। अब एक कट्ठा एक रोपनीबाट हामीलाई धेरै उत्पादन गर्नुपर्ने छ। यस अवस्थामा अब त्यो लगानी नेपालमा भित्राउने नभित्राउने त हामीले आफै सञ्चालन गरेको चिजले हामी आफैलाई चित्ताउँछ भने त्यो त उपयुक्त नहोला। यसले गर्दाखेरि मैले यहाँलाई भन्न खोजेको कुरा मुख्य कुरा के हो भने हामीले त्यो जुन छलफल राख्यौँ, ठुलो एउटा बहस राख्यौँ, तत्कालकोलाई रोक्ने काम पनि भयो, रोकियो। तर विडम्बनाको कुरा अहिले के छ, छलफल छ। मैले यहाँलाई बताउँछु अहिले किन आवश्यक छ किन छैन, दुवै छ। लगानी लिनुपर्छ,
चाइना जस्तो विकसित देश र संसारलाई आज आफूले चाहिँ अर्थतन्त्र पहिलो राष्ट्रको रूपमा उभाइरहेछ। हिन्दुस्तान इन्डिया पनि आज संसारको जल्लाको रूपमा आइरहेछ। उनले पनि लगानी गरिरहेछ। अमेरिकाको विभिन्न मेगा प्रोजेक्टहरू के अरे उहाँ आएर चाइनामा सारा चाहिँ लगानी भइरहेछ। तर उनीहरूको आफ्नो क्राइटेरियामा छ। उनीहरूको आफ्नो देशलाई अझ असर पार्ने, त्यहाँको पब्लिकलाई असर पार्ने खाले कुनै त्यस्तो खाले लगानी गरिरहेका छ। इन्डियामा त्यही अघि भन्नुभयो नि, उहाँ किन हाम्रो अनिलराज भण्डारीले भन्नुभयो, इन्डियामा चाहिँ ठुलो गाई लिने सन्दर्भ इन्डियाले स्वीकृति दिँदैन। त्यस्तो अवस्था छ। अब नेपालको सन्दर्भ विडम्बनाको कुरा के भने, उहाँहरूलाई के भन्ने, हाम्रो उहाँहरूलाई है आज यो कुरा त्यहाँ पनि उठाएको थियो। अब उहाँहरूलाई भन्ने काम त छैन। विडम्बनाको कुरा के हो भने, विभिन्न कृषिका विभिन्न राजनीतिक पार्टीका भारतीय सङ्गठनहरू छ। किसान सङ्घ छ, किसान सङ्गठनहरू छ, किसान महासङ्घ छ, कृषक समूह महासङ्घ छ, सहकारी महासङ्घ, 12-13,000 बढी कृषि सहकारीहरू छ त्यहाँनिर। यी सबैको अभिभावकको रूपमा नेपाल सरकारले आवश्यकता मानेर तपाईँको चाहिँ राष्ट्रिय किसान आयोग स्थापना भएको छ। राष्ट्रिय किसान आयोग स्थापनाको मुख्य उद्देश्य के हो भने, नेपालको हरेक तह र तबकाका किसानहरूको समस्यालाई कसरी पहिचान गर्ने र यसको कानुनी प्रक्रियालाई सुझावको रूपमा नेपाल सरकारसँग पेश गर्ने। एफडीआईको सन्दर्भमा कसरी जाने, अन्य लगानी क्षेत्र कसरी जाने, यो भित्र विशाल कुरा छ। दुधको कुरा होला। आज संसारभरि चाहिँ एउटा मार्केट लिइरहेछ। अमुल भन्ने गुजरातमा छ। डाक्टर कुरुन भन्नेले त्यहाँ गएर म आफै गएको छु, डाक्टर कुरुनलाई म भेटेको छु। त्यहाँको राष्ट्रपति हो भन्दा उहाँले मान्नु भएन। संसारभरि मार्केट लिइरहेछ। यो झन्डै झन्डै आइसकेका थियो 75 सालमा। कुनै राजनीतिक पार्टीको मतलब हाई लेभलको नेताले त्यसले हुन खोज्नु भएको थियो। हो कि मामले यदि त्यहाँ आएको भए अनिलराज भण्डारीले भने जस्तै ठुलो समस्या पैदा हुने अवस्था थियो। तर विडम्बनाको कुरा के भन्नुहुन्छ भने, उद्योग मन्त्रालयले के गर्न खोज्यो, हामी यो कुरा बुझ्न सकेका छैन। आयोगले पनि के गर्न खोज्यो, कसको लागि लिन खोजेको, यो जुन नियमावली के अरे ऐन आछ, ऐनको छलफल गऱ्यौँ हामीले। त्यो पहिले ठुलो इन्ट्याक्स कारण आफन्ट आउँछ। हामीले अस्ति सम्पूर्ण राजनीतिक पार्टीका जनवर्गीय सङ्गठन जस्तै किसान सङ्घ, सङ्गठन महासङ्घ, हाम्रो चाहिँ नवराजी पनि हुनुहुन्थ्यो उहाँ है, लगातार हामीले ठुलो चाहिँ छलफल गऱ्यौँ। विज्ञहरूको लाज त्यहाँ अहिलेको अवस्थामा कतिको सान्दर्भिक छ यो। पहिलो कुरा त अहिले अवस्था लिने अवस्था होइन, यो अस्थिरता छ अहिले पहिलो कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने, महत्त्वपूर्ण पाठ के हो भन्नुहुन्छ भने, आयोग स्थापना छ। आयोगले पेश गरिसकेका छ मन्त्रालयमा। हामीले वैदेशिक लगानी कसरी लाने नाम डगन पेश गरिसकेका छौँ। मसौदा पेश गरेका छौँ मन्त्रालयमा। आज पुनः दुईटै मन्त्रालयको सचिव र मन्त्रीलाई सबै नाम हस्तान्तरण गऱ्यौँ आज फेरि सबै A to Z। त्यो त त्यहाँ मन्त्रालयमा रहँदैन। कहाँ फाल्छन्। एक हप्तामै भेटिन्छ त्यहाँ त। मेरो यो 4 वर्ष बिचमा उहाँलाई थाहा छ हरेक कुरा मैले त्यहाँ डिबेट गर्नुपर्छ मन्त्रालयको कार्यक्रममा। प्रायः अध्यक्ष जानु म जान्छु त्यहाँ। त्यो धेरै कुराहरू हुन्छ त्यहाँनिर, कुनै चिज भेटिँदैन। त्यस्तो अवस्था छ त्यहाँनिर है त्यो मन्त्रालयमा। अब मैले भन्नु खोजेको कुरा के हो भने, उद्योग मन्त्रालयको मित्र हुनुहुन्छ यहाँनिर, लेखराज भट्टराईलाई भेटौँला हामीले है, सचिवलाई हामी भेट्छौँ, त्यहाँ कुरा गरौँला। तर यो कसको लागि लिनु खोज्यो यो बुझ्न सकिएन सबभन्दा पहिलो कुराहरू। यदि लिने हो भने स्टेक होल्डरलाई सोध्नु पर्दैन, स्टेकहोल्डरसँग सुझाव लिनु पर्दैन, राष्ट्रिय किसान आयोगलाई सोध्नु पर्दैन। कसलाई लिएको यो हङ्गामा आउनु पनि जरुरी थियो। सिङ्गो नीति निर्माण नेपाल कृषि प्रणालीलाई कुन नौले जाने, यसलाई कसरी आधुनिकता गर्ने, कसरी यान्त्रिकीकरण गर्ने, कसरी चक्रबन्दीमा जाने, किसान उत्पादन गरेको वस्तुलाई कसरी व्यवसाय गर्ने र बजेट बनाउने व्यवस्था गर्ने, समर्थन मूल्यको सन्दर्भमा कसरी लैजाने नेपाल सरकारले, अनि मात्र अर्थतन्त्रको पिलर बनिन्छ यसलाई। तर उद्योग मन्त्रालय विडम्बनाको कुरा, आफ्नो तालले केही सीमित कर्मचारी राखेर यो पास गरेका छ। तर अझै पनि यो बिग्रिया छैन, अझै पनि बिग्रिया त छैन नि। यो ऐन मात्र बनेर, ऐन त योभन्दा पहिले 3टा बनाएको छ, त्यो पनि हेऱ्यौँ हामीले। 3टा ऐन लिएर हामीले त्यहाँ टाइली गरेर पनि छलफल गऱ्यौँ हामीले। ऐन बन्दैमा अझै केही बिग्रिया छैन। तर एउटा के पाठ सिक्नु जरुरी छ भने, नेपाल सरकारको एउटा निकाय भएपछि त्यो एउटा स्टेक होल्डरलाई सोध्नुपर्छ नि। यहाँले लिएर तपाईँको त्यो के अरे भुषालीलाई भन्नुहोस्, सचिवलाई गएर हामीले भन्छौँ, मन्त्रीलाई भन्छौँ, लेखेर बसेर कुराहरू छ हामीले। तपाईँले कहाँ कसको उद्योग मन्त्री भएर बस्नुभएमा के लागि लिनु खोजेको, के यो नेपालको 2/3 मेजोरिटी किसानहरूलाई यसले सम्बोधन गर्न सक्छ त? यदि आयो भने समस्या पैदा भइहाल्यो नि, भएन? असम त केही पनि छैन। त्यसकारण अझै पनि के छ भन्दाखेरि, नियमावली बन्दैन सन्दर्भमा हामीले के चेनफेन गर्न सक्ने सम्भावना छ। यसलाई क्राइटेरिया त राख्छौँ नि, कुन चिजमा लिने, कुन चिज लिँदाखेरि हाम्रो यो निम्न स्तरको किसानको विभिन्न क्याटेगोरी छ नि,
यसलाई कसरी हामीले चाहिँ यसलाई व्यवस्थित गर्न सक्छौँ, उनीको हक र अधिकार, उनको रोजगारीलाई कसरी लिने, 50 करोडभन्दा माथि लिन बल्ल चाहिँ एग्रिकल्चर इन्स्टिट्युटलाई भनिन्छ त्यहाँ, होइन? तर त्यो लिँदाखेरि हामीलाई असर पर्ने नपर्ने, कुन क्षेत्रमा पर्ने, जस्तै यान्त्रिक कुराहरू हामी लिन सक्छौँ, कृषिलाई चाहिने कुराहरू, मिश्रित चिज हामी लिन सक्छौँ। यदि ल्याउने अति आवश्यक लिनु पऱ्यो भने कुन आवश्यकता छ त्यो त तपाईँहरू सोध्नु पऱ्यो नि, पर्दैन? स्टेक होल्डर तपाईँहरू हो नि, त्यसलाई सोध्नुपर्छ। आयोगले पेस गरेको छौँ, डकुमेन्ट पेस गरिरहेको छ त्यहाँ, हामीले त्यो सम्बन्धित उद्योग मन्त्रालयमा हामीले पेस गरेका छौँ त्यो। यस कारण मैले भन्न खोजेको कुरा मुख्य के हो भने उद्योग मन्त्रालयले लिँदाखेरि स्टेक होल्डर पहिलो ठुलो छलफल गर्नुपर्छ, अनि विज्ञहरूको विषय राख्नुपर्छ। पहिले किसानहरूको संगठनमा राख्नुपर्छ, विज्ञहरूलाई राख्नुपर्छ, सिङ्गो राष्ट्रिय किसान आयोगमा उपस्थित भएर राख्नुपर्छ, अनि छलफल गरी विवादको विषय नै आउँथेन। उहाँहरूले फाइदा के त, कुनै फाइदा छ? फाइदा नि छैन उहाँहरूलाई पनि। तर यो ढङ्गले लिएर के गर्न खोजेको हो? या त अब अहिले त असम्भव केही पनि छैन, सबै चिज परीक्षा गर्न सक्छ यहाँ त, होइन? यो ढङ्गले जाने भने त मैले समस्या पैदा त भयो नि, भएन? यो पनि फेरि अहिले अब यो के भनौँ, अब यो अहिलेको गभर्मेन्ट पार्लियामेन्ट छैन नि हाम्रो बिचमा, त पार्लियामेन्ट पनि छैन। त्यो त पास गर्ने अहिले यो तत्कालै पास, अर्को इलेक्सन नभएर यदि इलेक्सन हुने भए पनि भए पनि यो त फेरि टाइम त लाग्छ, होइन? यस ढङ्गले मैले भन्न खोजेको कुरा के हो भने उद्योग मन्त्रालय जुन वान डोर सिस्टमबाट मेन विन्डोबाट होइन, माथिबाट झ्यालबाट जुन लिने काम गर्ने, यो चाहिँ उचित काम होइन, बिल्कुल होइन। र तपाईँ जस्तो किसान साथी, पत्रकार साथीहरूले एउटा के उजागर गरिदिनु जरुरी छ। यही हो डेमोक्रेसी भने, यही हो प्रजातन्त्र भने। हिजो राज संस्था थियो, राज संस्थाबाट चल्थ्यो, आज त जनताको स्वरूप विद्या भन्ने राष्ट्रपति हुनुभएको छ नि, राममणि यादव हुनुहुन्थ्यो, त्यहाँ जानुभएको छ। यो त तपाईँ हामीलाई हो नि, सबभन्दा अहिलेको संविधान व्यवस्था के गरेछ भने सार्वभौम जनता हो, राष्ट्रपति नहोथे, प्राइम मिनिस्टर नहोथे, केही पनि होइन। तपाईँ हामीले चाह्यो भने राजतन्त्र फाल्यो, ऊ पनि परिवर्तन हुन सक्छ। तर स्टेक होल्डर त युज गर्ने हामी नै ढुङ्गो माटो कुटो कोदाल गर्ने हामी हो। किसानको ठुलो समस्या छ यहाँभित्र। नेपालमा एकातिर संसारका दुईवटा ठुलो राष्ट्र बिचमा हामी छौँ। संसारको सबभन्दा बिग पपुलेसन भएको देश चाइना, सेकेन्डको पपुलेसन भएको देश इन्डिया, बिचमा हामी छौँ। अनि यो देशको सबभन्दा मेरुदण्ड के त के हो? कृषि, पर्यटन, जलस्रोत। योभन्दा विकल्प केही छ? जलस्रोत पनि रातारात हुनेवाला छैन, पर्यटन पनि रातारात हुनेवाला छैन। रातारात हुने भनेको के हो भने यो कृषि हो। अनि कृषि प्रणालीमा हामी यो ढङ्गले गयौँ भने दुधका ठुला ठुला कम्पनीले दिने, हामी कम्पिटिसन गर्न सक्दैनौँ। अहिले समस्या एकातिर छ, माछा किसानको ठुलो समस्या त्यस्तै छ। माछा किसानहरूको, दुधको किसानको तपाईँ देख्नुभयो, ड्राई दुध लिएर यहाँको दुध चाहिँ तपाईँको मिल्क होलिडे गर्नुपर्ने अवस्था आयो, त्यो समस्या छ। मासुमा अलिअलि आत्मनिर्भर अझै भइसकेको छैन, माछा मासुमा अलिअलि हुने अवस्था छ। त्यो पनि इन्डियाबाट चोर निकासी भइरहेछ। हामी त जिल्ला जिल्ला घुम्छौँ नि व्यापक रूपमा। अस्ति माननीय मन्त्री घनश्यामजी हुँदा तपाईँले एउटा लिड गरेर जानु होला भन्नुभएको थियो, उहाँहरूको त्यो साहित्य कार्यक्रम मैले बोलाएको थिएँ। भोलिपल्ट उहाँहरूको टेलिभिजनसहित लिएर म गएको थिएँ आफै। धानको समर्थन मूल्य कुरा आउँछ, कार्यान्वयन भएको छैन। स्टार्टिङ त भाउ कमसेकम समर्थन मूल्य सुरुवात धानमा मात्र होइन, टमाटरमा गर्नुपर्छ, हरेक चिजमा गर्नुपर्छ। हामीले दुधको त्यही समस्या थियो, दुधको त्यही समस्या लामो यो सहकारीबाट सञ्चालित दुध संस्थाहरू, त्यहाँ हामीले 10 रुपियाँ लिएर 10 रुपियाँ बढाउनलाई सहयोग गऱ्यो। त्यसलाई मैले नेतृत्व गरेको थिएँ आयोबाट। मैले भन्न खोजेको कुरा पनि एकातिर यत्रो समस्या छ, भइरहेको चाहिँ उत्पादन गरेर बजारीकरणको व्यवस्था छैन अहिले। एकातिर 3 तहको सरकार निर्माण भएको छ। अहिले त राज्यले के गर्नुपर्छ भन्दाखेरि बजेटको सन्दर्भमा कुरा उठाएको थियौँ हामीले, अहिले बजेटको कुरा उठ्यो। यहाँ बजेट सन्दर्भमा के थियो भने मैले त्यो प्रस्ताव गरेको थिएँ। मैले के भने नेपालको कुल बजेटको 5% मात्र विनियोजन गरौँ। अहिलेको पार्लियामेन्टमा कुनै राजनीतिक पार्टी विरोध छैन। अहिले यस्तो अवसर आयो, यो एउटा संसारभरि यो कोभिडले ठुलो एउटा समस्या पैदा त गर्यो, ठुलो मानवीय क्षति भइरहेछ, अर्थतन्त्र अस्तव्यस्त भएको छ। तर नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा के थियो भन्दाखेरि सम्पूर्ण राजनीतिक पार्टी एउटा मात्र कुरा थियो, कृषि बजेट बढाउँ भन्ने थियो। हामीलाई विश्वास थियो कि अब घनश्याम माननीय मन्त्री चल्दा बोल्दा उहाँ अहिले नेसनल लेभलको चाहिँ लिडर पनि हो, एउटा विचारको प्रतिपादक मान्छे पनि थियो। उहाँलाई हामी भन्ने गरेका थियौँ, मन्त्री त तपाईँलाई ठुलो चुनौती छ यहाँनिर। पहिला त रासायनिक मूल्य लेखान धेरै मन्त्रीहरूलाई यहाँ। अर्को कुरा यो यस्तो हो, यहाँ शैलेश आर्थदेखि यहाँसम्म अहिले यस्तो भएको सबै जान्छ। मैले उहाँलाई तपाईँलाई बिगार्न ल्याए जस्तो लाग्यो भनेर मैले व्यक्तिगत उहाँसँग कुरा गर्थेँ, नभन्दा अन्तिम त्यही अवस्था आयो, होइन?
मैले भन्न खोजेको कुरा के भने बजेट लिएन। गत बजेटको तुलनामा तपाईँको 3 अरब मात्र बढाइयो, त्यो पैसा कहाँ लगेर हाल्यो, रासायनिक मलमा हाल्यो ल। अनि केही भएको छ त? तपाईँ हामीले यत्रो चाहिँ कोभिडले अस्तव्यस्त पार्यो। इन्डियाले 2 पटकसम्म चाहिँ किसानहरूलाई केही सब्सिडी दियो, राहत दियो। चाइनाले तेडङ्गल दियो, विभिन्न देशले त्यो दिएछ। नेपालमा 1 रुपियाँसम्म दिएन। हामीले बारम्बार यो कुरा उठाइयो, मन्त्रीसँग बस्यो, सचिवसँग बस्यो, अर्थ मन्त्रालयमा हामी पुग्यौँ। पुग्दै के दिने भन्ने कुरा आयो होइन। दुधको किसानलाई दुधको लिटर हिसाबले दिने, माछाको चाहिँ माछालाई केही नयाँ ढङ्गले एउटा वैज्ञानिक ढङ्गले गरिएको थियो। जमिन उत्पादन तरकारी गरेलाई चाहिँ कट्ठा र चाहिँ रोपनी हिसाब दिने भन्ने कुरा आएको थियो। हामी बोल्दै पनि हिँड्यौँ, मिडिया पनि बोलियो, व्यापक रूपमा हामी बोल्यौँ, ल हुँदैछ है, तपाईँलाई के राहत नेपाल सरकार तर्फबाट दिने कार्यक्रम छ पनि भनियो। तर त्यो कुरा हुन सकेन। अब अहिले आएर के गर्यो भन्दा 1 डोर सिस्टमबाट छिराएर लिएको छ, केही छैन। यहाँको विशेष राष्ट्रिय कृषि आयोग अगाडि छ, हामीले यो कुरा उठाइसकेका छौँ। हामीले कुन ढङ्गले लाने त्यो पेस पनि गरिएको छ त्यहाँनिर। यस कारण यो जुन सिस्टमबाट लियो यो उपयुक्त छैन। यसलाई परिमार्जन गर्ने सवालमा ल्याउनुपर्छ, वैदेशिक नलिनु होइन नि। मैले पनि यान्त्रिक कुरा ल्याउने हो कि मेसिन औजार लिने हो कि नयाँ टेक्नोलोजीले भनेको छ नि, हामीले आधुनिकता भनेको छौँ नि, आधुनिकता भनेको छौँ। टुक्रे पाडीको अन्त गर्ने, हलो जुवालाई सिधाएर नयाँ ढङ्गले जाने। 1 रोपनीमा त 5 मुरी धान फलाउँथ्यो भने त्यसलाई 8-10 रोपनी उ गर्ने। मलाई एकजना इन्डियाको एकजना मित्रले भन्नुभएको थियो, कृष्णहरमा म जाँदा अस्ति त्यहाँको कृषिका साथीहरू लगाएको थियो। त्यहाँ तपाईँको 1 कट्ठा मासु उत्पादन गर्दा अहिले भइरहेको प्रणालीमा अत्यधिक नयाँ टेक्नोलोजीबाट त्यो उत्पादन गर्न थालेछ अरे माछा अहिले इन्डियामा। त्यो टेक्नोलोजी आइसक्यो। यस्तो छ, नयाँ नयाँ तरिकाले आउने कुरा आइरहेको छ। उत्पादकहरूले बजारीकरण पाइरहेछन्, इन्डियाबाट चुरिने एकातिर भइरहेछ, हामी यही नै पिल्सिरहेका छौँ। त्यस कारण धेरै सन्दर्भमा कुराकानी के छ भने मैले यहाँलाई के आग्रह गर्न चाहन्छु, राष्ट्रिय कृषि आयोगको तर्फबाट हामीले ठुलो पहल गर्यौँ। यहाँले आज गर्नुभयो, नवरात्रि हुनुहुन्छ, उहाँहरूले राम्रो सुझाव दिनुभएको छ। हाम्रो यो कृषक सभा महासङ्घको अध्यक्षज्यूले हामीले चाहिँ त्यहाँ एउटा चाहिँ लिएर पेस गरेर एउटा प्रेस विज्ञप्ति हामीले निकालिसकेका छौँ। र हामीले योभन्दा पहिले 3 वर्ष अगाडि नै हाम्रो मन्त्रालयमा हामीले पेस गरेका छौँ। यो पेस गरेका छौँ, यो क्राइटेरियामा जानुपर्छ, लिने हो। तर नेपाली किसानलाई थिचोमिचो पारेर यहाँको चिज सम्पूर्ण विदेशतिर लगेर हाम्रो अस्तव्यस्त पार्नु त भएन नि। उसले यहाँको चिज सारा चाहिँ यहाँ गरिदिने, यो लिएर त इन्डिया लगेर तपाईँको चाहिँ इन्डिया अथवा कुनै विदेशतिर लग्यो भने त भोलि रातारात के भने एकातिर जग्गा जमिनको समस्या आउन सक्ने आउँछ। हाम्रो दोस्रो कुरा हाम्रो रोजगारी पनि गुम्ने। यो ढङ्ग भएको हुनाले मैले यहाँबाट के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने बडो मैले आयोजक कृषि सभा महासङ्घ र यो चाहिँ अनाज जो पत्रकारहरूलाई एवार्ड्स गर्ने, यो कृषि पत्रकारहरूलाई एवार्ड्स गर्ने अर्गनाइजेसन छ, मैले यहाँबाट आभार व्यक्त गर्न चाहन्छु। हाम्रो आचार्य हुनुहुन्छ, किरणजी लगायत हाम्रो टिम साथीहरू हुनुहुन्छ, उहाँहरूमा आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले योभन्दा पहिले पनि यो समर्थन मूल्यको सवालमा सहकारीको माध्यम सहकारीले चाहिँ एग्रिमेन्ट गरेर जाने र त्यो चाहिँ खरिद गर्ने सवाल उहाँहरूले राख्नु, त्यहाँ पनि म सहभागी हुन अवसर प्राप्त गरेका थिएँ। त्यस कारण मैले उहाँहरूलाई आभार व्यक्त गर्दै यहाँहरूले भनेको कुरालाई राष्ट्रिय कृषि आयोगको तर्फबाट यहाँको आवाज र यहाँहरू असर नपर्ने गरी वैदेशिक लगानी भित्राउनु पर्छ। 2 मत छैन यसमा। अहिले आदर्श कुरा गरेर मात्र भएन, एकछिन तपाईँलाई उत्साहित दिएर त झिकाउनु पर्छ। तर तपाईँ हामीलाई असर नपर्ने गरी लिने गरी हामी प्रतिबद्ध भएर हामी सम्बन्धित निकायमा कुरा गरेका छौँ, फेरि पनि गर्छौँ। र नियमावली बन्न बाँकी नै छ, कार्यविधि बन्न बाँकी नै छ, पार्लियामेन्ट छैन अहिले। त्यस कारण यो सचेत गर्नु जरुरी छ। यहाँबाट प्रतिबद्ध जाहेर गर्दै म यहाँहरू बिदा हुन्छु। हवस्, नमस्कार।